उयाँ थियो मानिस है कस्तो देखिन्छ आँखाले दिए भन्दा त के राम देख्छ दुखेर होला नि भाग जस्तै हुँदो रहेछ बाबु यसलाई खिचेर युट्युबमा हाल्छु भाइरल होला फेरि बाबु के भाइरल हुन्छ यस्तो भएको फोटो खिचेको भाइरल हिजो बेलुका लडेर खिच्न पर्दैन त नि कहाँ देखिन्न कि उज्यालो माथि मात्रै देखिन्छ क्यामेरा मिलेन म त एक बजे थियो सुत्दाखेरि भित्र बसे पनि केही थाहा नपाइन्छ हामीले पो देख्छौँ त कहाँ छाँ जहाँसुकै हुन्छ र यो प्रजाति अनि कस्तो झ्याप्पै मार्न नसकेको रहेछ त नि कस्तो हुन्छ यसले त रगत पिउने रहेछ क्या पहिला मार्ने रहेछ